हेलो नमस्ते, स्वागत छ फेरि पनि यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईँहरूको लागि एउटा जापानिज बेसिक ल्याङ्ग्वेजका अर्को भिडियो बनाउन गइरहेको छु, जुन भिडियो एकदमै इम्पोर्टेन्ट र एकदमै युजफुल रहेको छ। जो जो साथीहरू जापानिज बेसिक ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ र जापानिज बेसिक ल्याङ्ग्वेज सिक्न चाहनुहुन्छ, सो उहाँहरूको लागि आज म यहाँनिर तेन्तेनको बारेमा बताउन गइरहेको छु। जापानिज अल्फाबेटभित्र तेन्तेन लगाउँदाखेरि कुन अल्फाबेटलाई कसरी उच्चारण गरिन्छ त भन्ने बारेमा म तपाईँहरूको लागि यहाँनिर छोटो भिडियो बनाउन गइरहेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनुहोला। र तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि म तपाईँसँग सानो रिक्वेस्ट अवश्य नै गर्न चाहन्छु। प्लिज मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखेको हुन्छ, सो त्यसमा क्लिक गर्नुहोला र साथमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुभयो भने म तपाईँहरूको लागि यस्तै यस्तै जापानिज ल्याङ्ग्वेजका नयाँ नयाँ भिडियोहरू लिएर अपलोड गर्नेछु। र आजको विषयवस्तुतर्फ लागौँ। हिरागानाभित्र पर्ने अल्फाबेटहरूमा तेन्तेन लगाउँदाखेरि कुन अल्फाबेटलाई कसरी उच्चारण गर्ने त भन्ने बारेमा विस्तृत जानकारी गराउन गइरहेको छु, सो हेर्दै जानुहोला। जस्तै हिरागानाभित्र पर्ने अल्फाबेटहरूमा तेन्तेन लगाउँदाखेरि चाहिँ तपाईँहरूले अब यसरी पढ्नुपर्ने हुन्छ, का की कु के को। सो तपाईँले यहाँनिर देखिसक्नुभएको छ, का कि कु के को। सो अब यसलाई हामी तेन्तेन लगाउँछौँ र यसलाई तेन्तेन लगाएपछि हामीले यसलाई कसरी प्रोनाउन्सिएसन गर्ने त भन्ने बारेमा म तपाईँलाई देखाउन गइरहेको छु। सो अब तपाईँले यहाँनिर देखिसक्नुभएको छ, अब का कि कु के को। सो अब यसलाई अब हामीले यसरी नै तेन्तेन लगाएपछि अब यसलाई हामीले काकी कु के होइन, अब हामीले यसलाई पढ्नुपर्ने हुन्छ, गा गी गु गे गो। सो तपाईँहरू यहाँनिर देखिसक्नु भएको छ, का कि कु के कु। सो यसलाई चाहिँ अब हामीले तेन्तेन लगाउने बित्तिकै अब यसको प्रनाउन्सिएसन नै, यसको साउन्ड नै बदलिनेछ। सो अब यसलाई हामीले अब काकी कु के होइन, अब हामीले यसलाई गा गी गु गे गो सो यसरी पढ्नुपर्ने हुन्छ है। र अर्को अल्फाबेट रहेको छ सा सी सु से सो। सो अब यसलाई पनि हामी तेन्तेन लगाएपछि यसलाई हामीले अब सा सी सु से होइन, अब यसलाई हामी तेन्तेन लगाएर यसलाई प्रनाउन्सिएसन गरेर हेर्छौँ, जा जी जु जे जो। सो तपाईँले यहाँनिर देखिसक्नुभएको छ, सा सी सु से सु। सो यो अल्फाबेटलाई चाहिँ अब हामीले तेन्तेन लगाएपछि चाहिँ जा जी जु जे जो। सो अब हामीले यसलाई चाहिँ यसरी प्रोनाउन्सिएसन गर्नुपर्ने हुन्छ। र अर्को अल्फाबेट ता ची चु चे तो, अब हामीले ता ची चु ते तो। सो यसलाई पनि हामीले तेन्तेन लगाएर हेरौँ, अब यसलाई हामीले तेन्तेन लगाएपछि हामीले यसलाई कसरी प्रनाउन्सिएसन गर्ने त भन्दाखेरि दा जी जु दे दो। अब हामीले यसलाई तेन्तेन लगाइसकेपछि अब दा जी जु दे दो। सो अब हामीले यसलाई यसरी प्रनाउन्सिएसन गर्नुपर्ने हुन्छ। अब अर्को अल्फाबेट रहेको छ तेन्तेन लगाउँदाखेरि कसरी प्रनाउन्सिएसन गर्ने त भन्दाखेरि हा हि फु हे हो। सो अब हामीले यो अल्फाबेटलाई जस्तै हा हि फु हे हो, अब यसलाई हामीले तेन्तेन लगाउँदाखेरि अब हामीले यसलाई पढ्नुपर्ने हुन्छ, बा बी बु बे बो। पक्कै पनि तपाईँहरूले
हिरागाना पढ्नु भएको छ। योभन्दा अगाडिको भिडियोहरूमा मैले हिरागानाका अल्फाबेटहरू जम्मा 45 अल्फाबेटहरू मैले चाहिँ 3 पार्ट गरेर हिरागाना पार्ट 1, हिरागाना पार्ट 2, हिरागाना पार्ट 3 गरेर मैले 3 भिडियो अपलोड गरिसकेको छु। सो तपाईँले यहाँनिर त्यो भिडियो पनि हेर्नुभयो होला। र अब तपाईँले यहाँनिर त्यही हिरागानालाई अब चाहिँ कुन चाहिँ हिरागानाको अल्फाबेटहरूलाई चाहिँ आरु लगाउँदाखेरि कसरी प्रनाउन्सिएसन गर्ने त भन्ने बारेमा तपाईँलाई थोरै मारुको पनि थोरै जानकारी गराउन गइरहेको छु। जस्तै तपाईँहरूले मारु को हिरागानाका कुन अल्फाबेटमा लगाउने र मारु लगाएपछि हिरागानाका कुन अल्फाबेटलाई कसरी प्रनाउन्सिएसन गर्ने त भन्दाखेरि हा हि फु हे हो। सो तपाईँले यहाँनिर देखिसक्नुभएको छ हा हि फु हे हो। अब हामीले यसलाई मारु लगाइसकेपछि हामीले हा हि फु हे हो होइन, अब हामीले यसलाई चाहिँ पा पी पु पे पो। सो हामीले यसलाई चाहिँ अब यसरी प्रनाउन्सिएसन गर्नुपर्ने हुन्छ कि हा हि फु हे होलाई चाहिँ पा पी पु पे पो। सो हामीले मारु लगाइसकेपछि यसलाई चाहिँ पापी पु पे पु भनेर चाहिँ हामीले यसलाई प्रनाउन्सिएसन गर्नुपर्ने हुन्छ।